सन् 1970 को दशक सुरु हुँदै गर्दा संसारको विमान उद्योग लगभग पुरै अमेरिकाको नियन्त्रणमा थियो। मैकडोनेल डगलस र लकहिडले विश्व आकाशमा लगभग एक छत्र राज गरेका थिए। संसारभरका एयरलाइन्सहरूले प्राय अमेरिकी विमान नै किन्ने गर्थे। अमेरिकाको प्रविधि अगाडि थियो, उत्पादन क्षमता विशाल थियो र पैसा पनि अथाह थियो। यता युरोपका देशहरू भने छुट्टा छुट्टै सङ्घर्ष गरिरहेका थिए। फ्रान्सले आफ्नै विमान बनाउँथ्यो, बेलायतको आफ्नै कम्पनी थियो, जर्मनी अलग काम गरिरहेको थियो र स्पेन पनि आफ्नै स्तरमा उद्योग बचाउने प्रयास गरिरहेको थियो। तर समस्या के थियो भने यी सबै देश एक्लै एक्लै हुँदा अमेरिकी दिग्गज कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न सकिरहेका थिएनन्। उनीहरूको उत्पादन महँगो पर्थ्यो, बिक्री कम हुन्थ्यो र नयाँ प्रविधिमा लगानी गर्न पनि कठिन थियो। त्यति बेला धेरै युरोपेली नेताहरू र उद्योग विशेषज्ञहरूले एउटा गम्भीर कुरा महसुस गर्न थाले। यदि युरोपले आफ्नो विमान उद्योगले बचाउन चाहन्छ भने अब छुट्टा छुट्टै काम गरेर सम्भव थिएन। उनीहरूलाई एउटै शक्तिशाली कम्पनी चाहिन्थ्यो जसले अमेरिकी कम्पनीहरूसँग सिधा प्रतिस्पर्धा गर्न सकोस्। यही सोचबाट एउटा ऐतिहासिक योजना बन्यो। फ्रान्स र जर्मनी मिलेर नयाँ विमान कम्पनी बनाउने निर्णय गरे। पछि बेलायत र स्पेन पनि जोडिए अनि सन् 1970 डिसेम्बर 18 मा आधिकारिक रूपमा जन्मियो एयरबस इन्डस्ट्री। दर्शकबिन, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। त्यति बेला धेरै मानिसहरूले एयरबसलाई मजाकको रूपमा हेरेका थिए। अमेरिकी विज्ञहरूले भन्थे युरोपेली देशहरू मिलेर बनाएको यस्तो परियोजना धेरै टिक्दैन, किनकि अमेरिकासँग दशकौंको अनुभव थियो। बोइङले पहिले नै विश्व बजार कब्जा गरिसकेको थियो, तर एयरबससँग एउटा फरक कुरा थियो, ठुलो सपना। उनीहरू केवल विमान बेच्न चाहँदैनथे, उनीहरू विमान उद्योगकै भविष्य बदल्न चाहन्थे। एयरबसको सुरुवाती वर्षहरू निकै कठिन थिए। कम्पनीसँग पैसा सीमित थियो, अनुभव कम थियो, बजारमा विश्वास पनि थिएन। त्यसैले सुरुवातमै सफल हुनु लगभग असम्भव जस्तै देखिन्थ्यो। तर एयरबसका इन्जिनियरहरू नयाँ सोच लिएर आएका थिए। त्यति बेला ठुला यात्रुवाहक विमानहरू प्राय 3 वा 4 इन्जिनको हुन्थे, किनकि मानिसहरूले लाग्थ्यो 2 इन्जिनले ठुलो विमान सुरक्षित रूपमा उडाउन सक्दैन। तर एयरबसले सोचेको थियो यदि आधुनिक प्रविधि प्रयोग गरियो भने 2 इन्जिनबाट पनि ठुलो विमान सजिलै उडाउन सकिन्छ। यही सोचबाट बन्यो A300। A300 संसारकै पहिलो ट्विन इन्जिन वाइड बडी प्यासेन्जर जेट थियो। यो विमान इन्धन कम खाने, सञ्चालन खर्च कम हुने र यात्रुका लागि आरामदायी बनेको थियो। तर समस्या के थियो भने एयरलाइन्सले नयाँ कम्पनीमाथि विश्वास गरिरहेका थिएनन्। धेरैले अर्डर दिन मानेनन्। केही समय त यस्तो अवस्था आयो कि एयरबस बन्द हुने सम्भावना बढ्दै गयो। तर कम्पनीले हार मानेन। एयरबसले निकै साहसी रणनीति अपनायो। उसले केही एयरलाइन्सहरूलाई विमान निशुल्क परीक्षणका लागि लगिदियो। अमेरिकाको इस्टर्न एयरलाइन्सले A300 चलाएर हेर्यो। परिणाम सबैले चकित पार्ने खालको थियो। विमानले अपेक्षाभन्दा धेरै राम्रो प्रदर्शन गर्यो, इन्धन बचत पनि उत्कृष्ट थियो। त्यसपछि बिस्तारै एयरलाइन्सहरूले एयरबसलाई गम्भीर रूपमा लिन थाले। सन् 1980 को दशक एयरबसका लागि सुनौलो मोड साबित भयो। कम्पनीले A310 ल्यायो र त्यसपछि संसार बदल्ने विमान बन्यो A320। यो विमान केवल अर्को यात्रुवाहक विमान थिएन, यसले एभिएसन उद्योगमै क्रान्ति ल्यायो। A320 संसारकै पहिलो कमर्सियल एयरक्राफ्ट मध्ये एक थियो जसमा पूर्ण डिजिटल फ्लाइ बाई वायर सिस्टम प्रयोग गरिएको थियो। यसको अर्थ विमानलाई मेकानिकल तार र हाइड्रोलिक सिस्टमको सट्टा कम्प्युटरले नियन्त्रण गर्थ्यो। यसले विमानलाई हल्का बनायो, सुरक्षित बनायो र सञ्चालन अझ प्रभावकारी बनायो। त्यति बेला धेरै पाइलटहरू सुरुमा डराएका थिए, किनकि उनीहरू पुरानो सिस्टममा अभ्यस्त थिए। तर पछि सबैले बुझ्न थाले कि यही प्रविधि भविष्य हो। बोइङले समेत पछि यस्तै प्रविधि अपनाउन बाध्य भयो। A320 यति सफल भयो कि आज पनि संसारभर हजारौं संख्यामा उडिरहेको छ। वास्तवमा यही विमानले एयरबसलाई विश्व स्तरमा स्थापित गरिदियो। एयरबसको अर्को ठूलो विशेषता थियो यसको ककपिट डिजाइन। कम्पनीले आफ्ना धेरै विमानमा समान प्रकारको ककपिट बनायो। यसको मतलब एउटा एयरबस विमान चलाउन सिकेको पाइलटले अर्को एयरबस विमान पनि सजिलै चलाउन सक्थ्यो। यसले एयरलाइन्सहरूको प्रशिक्षण खर्च निकै घटाइदियो। यही कारणले धेरै एयरलाइन्सहरूले एयरबसलाई प्राथमिकता दिन थाले। समयसँगै एयरबसले आफ्नो उत्पादन विस्तार गर्दै गयो। A330 र A340 जस्ता लामो दूरीका विमान आए।
यी विमानहरूले अन्तर्राष्ट्रिय उडान बजारमा एयरबसको प्रभाव झन बलियो बनाए। त्यसपछि एयरबसले एउटा यस्तो परियोजना सुरु गर्यो जसले संसारलाई अचम्ममा पारिदियो। त्यो थियो A380। A380 संसारकै सबैभन्दा ठुलो यात्रुवाहक विमान थियो। डबल डेक डिजाइन भएको यो विशाल विमान हेर्दा नै भविष्यबाट आएको मेसिन जस्तो लाग्थ्यो। यसमा 800 भन्दा बढी यात्रु अटाउन सक्थे। एयरबसले विश्वास गरेको थियो कि भविष्यमा संसारका ठूला एयरपोर्टहरू अत्याधिक व्यस्त हुनेछन् र धेरै यात्रु एकैपटक बोक्ने विशाल विमानहरूको माग बढ्नेछ। त्यसैले उसले A380 मा अरबौं डलर लगानी गर्यो। जब पहिलो पटक A380 सार्वजनिक गरियो, संसारभर मानिसहरू चकित परे। यो विमान इन्जिनियरिङको चमत्कार थियो। यात्रुहरूका लागि विशाल स्पेस, शान्त क्याबिन, लग्जरी सुविधा, सबै कुरा अविश्वसनीय थियो। तर व्यापारिक रूपमा भने A380 ले अपेक्षा अनुसार सफलता पाएन, किनकि विमान उद्योग बिस्तारै साना तर इन्धन किफायती विमानतर्फ गइरहेका थिए। एयरलाइन्सहरूलाई धेरै विशाल विमानभन्दा बढी फ्लाइट सञ्चालन गर्ने साना विमान उपयोगी लाग्न थाले। अन्ततः एयरबसले A380 को उत्पादन बन्द गरिदियो। यद्यपि यसले कम्पनीको प्रतिष्ठामा भने ठूलो प्रभाव छाड्यो। संसारले बुझ्यो कि एयरबस असम्भव जस्तो परियोजना पनि बनाउन सक्ने कम्पनी हो। यसैबीच बोइङले पनि कडा प्रतिस्पर्धा गरिरहेको थियो। दशकौंसम्म विश्व नम्बर 1 रहेको बोइङलाई एयरबसले बिस्तारै चुनौती दिँदै गइरहेको थियो। दुई कम्पनी बीचको प्रतिस्पर्धा एभिएसन इतिहासकै सबैभन्दा ठूलो औद्योगिक युद्ध जस्तै बनिसकेको थियो। एयरलाइन्सहरू कुन कम्पनीको विमान किन्ने भन्ने विषयमा विभाजित हुन थाले। कतिपय बोइङ रोज्थे, कतिपय एयरबस। तर त्यसपछि आयो बोइङको सबैभन्दा ठूलो सङ्कट। बोइङको 337 म्याक्स विमानसँग सम्बन्धित दुईवटा घातक दुर्घटनाले संसारलाई स्तब्ध बनायो। सयौं मानिसहरूको ज्यान गयो। अनुसन्धानपछि विमानको सिस्टममा गम्भीर समस्या रहेको पत्ता लाग्यो। त्यसपछि विश्वभर 737 म्याक्स ग्राउन्ड गरियो। बोइङको प्रतिष्ठामा ठूलो धक्का लाग्यो। यही समयमा एयरबसले अवसर पायो। एयरलाइन्सहरूले एयरबसतर्फ अझ धेरै अर्डर दिन थाले। विशेष गरी A320 नियो एयरबसको इतिहासकै सबैभन्दा सफल विमानमध्ये एक बन्यो। नियोको अर्थ थियो न्यू इन्जिन अप्सन। यसमा नयाँ पुस्ताको इन्जिन प्रयोग गरिएको थियो जसले इन्धन खपत निकै घटायो। अहिलेको विमान उद्योगमा इन्धन खर्च सबैभन्दा ठूलो विषय हो। एयरलाइन्सहरूले जहाँ इन्धन बचत हुन्छ त्यही विमान रोज्छन्। यही कारणले A320 नियोको अर्डर विस्फोटक रूपमा बढ्यो। त्यसपछि कोभिड महामारी आयो। विश्वभर विमान उद्योग लगभग ठप्प भयो। एयरपोर्टहरू खाली भए, हजारौं विमान ग्राउन्ड भए, एयरलाइन्सहरू घाटामा गए। यस्तो अवस्थामा धेरैले सोचे एयरबस र बोइङ दुवै गम्भीर सङ्कटमा पर्नेछन्। केही समयका लागि उत्पादन पनि घटाइयो। तर महामारीपछि जब यात्रा फेरि बढ्न थाल्यो, एयरबस आश्चर्यजनक रूपमा बलियो भएर फर्कियो। संसारभर हवाई यात्राको माग तीव्र रूपमा बढ्न थाल्यो र एयरबससँग पहिले नै विशाल अर्डरको लाइन पनि थियो। आज एयरबस संसारकै सबैभन्दा ठूलो विमान निर्माता कम्पनी बनेको छ। यसको विमानहरू विश्वका लगभग सबै महत्त्वपूर्ण एयरपोर्टहरूमा देख्न सकिन्छ। चाहे दुबई होस्, लन्डन होस्, पेरिस, काठमाडौँ, सिङ्गापुर, टोकियो वा न्युयोर्क, एयरबसको उपस्थिति सबैतिर छ। हरेक दिन हजारौं एयरबस विमानहरूले लाखौं यात्रुलाई गन्तव्यसम्म पुर्याइरहेका छन्। तर एयरबस केवल यात्रुवाहक विमान बनाउने कम्पनी मात्र होइन। कम्पनीले मिलिटरी ट्रान्सपोर्ट एयरक्राफ्ट पनि बनाउँछ। A400M जस्तो विशाल सैन्य विमान अहिले धेरै देशले प्रयोग गरिरहेका छन्। एयरबस हेलिकप्टर्स संसारकै प्रमुख हेलिकप्टर निर्माता मध्ये एक हो। कम्पनीले स्याटेलाइट, स्पेस टेक्नोलोजी र रक्षा प्रणालीमा पनि काम गरिरहेको छ। एयरबस डिफेन्स एन्ड स्पेस अहिले युरोपको महत्त्वपूर्ण रक्षा तथा अन्तरिक्ष कम्पनी बनेको छ। एयरबसको सफलता पछाडिको सबैभन्दा ठूलो कारण हो इनोभेसन। कम्पनीले सुरुदेखि नै नयाँ प्रविधिमा ठूलो लगानी गर्यो। दोस्रो कारण हो फ्युल एफिसिएन्सी। एयरबसका विमानहरूले एयरलाइन्सको खर्च घटाइदिए। तेस्रो कारण हो प्यासेन्जर कम्फर्ट। एयरबसले यात्रुलाई आरामदायी अनुभव दिनमा पनि ध्यान दियो। चौथो कारण हो अन्तर्राष्ट्रिय सहकार्य। धेरै देश मिलेर काम गर्दा कम्पनीको उत्पादन क्षमता अत्यन्त विशाल बन्यो। आज एयरबस भविष्यतर्फ अझ ठूलो योजना बनाइरहेको छ। कम्पनी हाइड्रोजनबाट चल्ने विमान विकास गर्न खोजिरहेको
भएको छ। उद्देश्य छ प्रदूषण कम गर्ने, भविष्यमा विद्युतीय विमान र स्वचालित उडान प्रणाली पनि वास्तविकता बन्न सक्छ। एयरबस अहिले नै त्यस्ता प्रविधिमा काम गरिरहेको छ। एक समय अमेरिकासँग प्रतिस्पर्धा गर्न नसक्ने भनिएको एउटा युरोपेली परियोजना आज विश्वकै सबैभन्दा शक्तिशाली विमान निर्माता कम्पनी बनेको छ। यो केवल एउटा कम्पनीको सफलता होइन, यो सहकार्य, धैर्यता, प्रविधि र ठूलो सपनाको विजय हो। एयरबसले संसारलाई एउटा कुरा प्रमाणित गरिदियो, यदि धेरै देश, धेरै प्रतिभा र एउटै लक्ष्य मिलेर काम गरियो भने असम्भव जस्तो देखिएको काम पनि सम्भव हुन सक्छ। आज जब आकाशमा एउटा एयरबस विमान उडिरहेको हुन्छ, त्यो केवल यात्रु बोकेको मेसिन मात्र हुँदैन, त्यो युरोपको संयुक्त सपना, दशकौँको मेहनत, हजारौं इन्जिनियरहरूको सङ्घर्ष र आधुनिक विश्वको औद्योगिक क्रान्तिको प्रतीक पनि हो।